त्यो भ्रष्टाचार गरेको पैसाको तुजुकी देखाइरहेको छ शेरधनले, यति मात्रै हो भ्रष्टाचारी, त्यो तुजुकी हो उसको। उहाँले मलाई चाहिँ हिंसा गर्नुभयो, मेरा संवेदनशील अङ्गहरूमा डाइरेक्टै छुनुभयो। यहाँ 20 वर्षको केटाले चाहिँ 19 वर्षको केटी विवाह गर्यो भने जेल जानुपर्ने बाध्यता छ भने, अब 55 लागेको चाहिँ पुरुषले 20 वर्षको केटी चाहिँ विवाह गर्दा ऊ के जेल नजाने, फेक लभ गरेर चाहिँ काण्ड बनाइदिने, मलाई चाहिँ यौन काण्ड बनाउने होइन, अनि त्यो 35 वर्ष कान्छीसँग फेरि प्रेम भनेर विवाहमा जाने, किन व्यवहारसी बनाएको मान्छेले ठाडै। चार रात त म यो काठमाडौँको सडक सडक गल्ली गल्ली हिँडेर बिताइदिएको छु। बालुवा टारबाटै म 25 चोटिभन्दा बढी पक्रेँ, प्रचण्डको गेटबाटै म 15 चोटिभन्दा बढी पक्रिएँ। ऊ त मात्रै यौनको भोगी बाहेक त केही पनि देखिएन के, मात्रै केपिओलाई यो कुरा थाहा छैन, आम जनताहरूलाई थाहा छ पार्टीभित्र। नमस्कार आदरणीय दर्शकबिन, आज पनि हामीसँग एकजना गेस्ट आइसक्नु भएको छ। आज हामी फलोअप अपडेटको रूपमा चाहिँ यस भिडियोलाई तपाईँहरूमा ल्याउँदैछौँ। हामीले योभन्दा अगाडि प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई र ज्याङ्मु शेर्पाको अनमेल विवाहलाई जोड्दै एकजना पीडित महिला हिंसा भयो, मलाई यौन हिंसा भयो भन्दै आउनुभएको थियो बालिका खड्का। उहाँसँग हामीले पहिलाको भिडियोहरूमा चर्चा गऱ्यौँ, यो विषय के हो भनेर चर्चा गऱ्यौँ, यहाँहरूले हेरिसक्नु भएको छ। र आज त्यसै भिडियोको फलोअप लिएर हामी यहाँहरूमा आएका छौँ र हाम्रो स्क्रिनमा बालिका खड्का पनि आइसक्नु भएको छ, यहाँहरूले देखिसक्नु भएको छ। बालिकाजी, यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। धन्यवाद बालिकाजी। के छ नयाँ अपडेट होइन? अहिले उहाँहरूले हनीमुन पनि मनाइरहेको अवस्था छ यतिखेर, मुख्यमन्त्री शेरधन राई र जाङ्मु शेर्पाले, अनि तपाईँको फेसबुक अपडेटहरू पनि हामीले एनालाइसिस गरेर हेरिरहेका छौँ, त्यसमा तपाईँका पीडाहरू तपाईँले पोखिराख्नु भएको छ। अब पछिल्लो अपडेट के छ तपाईँको? उहाँहरूको अब चाहिँ यो त मेरो कारणले त्यो जुर्यो कि अवसर तिनीहरूलाई होइन, उहाँले गरेको मलाई अब बलात्कारै हो, त्यो समयमै मैले बलात्कारको उजुरी दिएको भए अहिले शेरधनको हालत गल्लीको कुकुर जस्तै हुने थियो, तर त्यो मेरो सोझोपनको फाइदा उठाएर उसले आज मोज गरिरहेछ। त्यो खासै ऊ त्यो समाजमा पचेको पनि छैन, समाजका राम्रा मान्छेहरूलाई उसलाई गतिलो भनेका पनि छैनन्, केही अब चेतनाको कमीको कारणले गर्दा त्यसलाई चाहिँ अलिकति रोमाञ्चक तरिकाले कसैले हेरिराखेका छन्। अब ऊ दुईजनालाई लागेको छ हामीले के न काम गऱ्यौँ, कत्रो न काम गऱ्यौँ, यो खालको फिल्मी शैलीमा चाहिँ एउटा कम्युनिस्ट नेताको चाहिँ नि यो विवाह भइरहेछ होइन, यो चाहिँ उसको तमासा आम नेपाली जनताले हेरिरहेछन्। हुन त म पनि कम्युनिस्ट पार्टीकै चाहिँ एउटा लिडर हुँ, तर ममा चाहिँ त्यो खालको भएन, किनकि मैले चाहिँ स्वच्छ कम्युनिस्ट विचारधारा बोकेर हिँडेँ, तर ऊ चाहिँ नक्कली अवसरवादी कम्युनिस्ट देखियो शेरधन भन्ने मान्छे, किनकि ऊ खालि पैसाको पछि भन्दा नदौडिने खालको देखियो क्या, अनि त्यो त आम युवा पुस्तालाई त त्यो कुराले असर पार्छ नि त। शेरधन भन्ने मान्छे पनि एउटा चाहिँ कम्युनिस्ट जस्तो मान्छे आज चाहिँ पैसाको पछाडि दौडिने, अनि त्यस पछाडि एउटा सर्वहारक चाहिँ युवा नेत्रीलाई चाहिँ पीडित बनाएर उसलाई चाहिँ समाजमा नकारात्मक दृष्टिकोण चाहिँ पैदा गरिदिएर ऊ आफू चाहिँ राम्रो असल बनिराखेको छ भने त आम नेपाल कम्युनिस्ट पार्टीभित्रका नेता कार्यकर्ताले बुझ्नु भइसकेको छ, तर उसको त्यो सबै अपरिपक्वता हो, उसको बौद्धिकता बौद्धिक चेतना रहेनछ भन्नुपर्छ शेरधनको, किनकि ऊ चाहिँ अझै पनि त्यो जातिवादीले चाहिँ उसको दिमाग थिचिराखेको रहेछ क्या, जातिवाद, किनकि अब हामी त राष्ट्रियताको कुरा गर्छौँ नि त, हामी जातीयताको कुरा गर्दैनौँ, हेर्नुहोस् होइन, हामी चाहिँ आम मान्छेहरू चाहिँ जातिवादीबाट माथि उठ्नुपर्छ, जातीय सोचबाट माथि उठ्नुपर्छ, हामी चाहिँ राष्ट्रवादी बन्नुपर्छ, हामी बिच जातभात छैन है, छुवाछुत छैन है, हामीमा के छ एउटै मानवीयता छ, हामी चाहिँ राष्ट्रिय चाहिँ इस्युमा चाहिँ आधारित हुनुपर्छ, हामी जातीय चाहिँ इस्युमा आधारित हुनु हुँदैन भन्ने कुरा चाहिँ उसको दिमागमा सोच रहेनछ, अझै पनि पसेको रहेछ, ऊ अझै अपरिपक्व नेता हो, यो अपरिपक्व नेताले भोलि चाहिँ नि यो देशलाई चाहिँ भड्कालोमा हाल्न सक्छ, अब उसको चाहिँ राजनीतिक भविष्य मैले देखिनँ, खासै भन्नुपर्दा राजनीतिक भविष्य शेरधनको मैले देखिनँ, किनकि उसको त्यो आलोकाँचोपन, उसको वैवाहिक जीवन पनि धेरै अनमेल विवाह छ,
मरे उसको नै उमेर हेर्ने हो भने पनि 22 वर्षको हामी फरक छौँ. अब उनीहरूको बिचमा पनि लगभग 35 वर्ष त्यस्तै फरक होला. त्यो धेरै डिफ्रेन्टको उमेरको विवाहलाई अनमेल विवाह भनिन्छ. यहाँ 20 वर्षको केटाले चाहिँ 19 वर्षको केटी विवाह गर्यो भने जेल जानुपर्ने बाध्यता छ भने अब 55 लागेको चाहिँ नि पुरुषले 20 वर्षको केटी चाहिँ नि विवाह गर्दा ऊ के जेल नजाने भन्नुहोस् न? के ऊ चाहिँ जेल नजाने? उसलाई चाहिँ कानुन नलाग्ने? 20 वर्षको केटाले 19 वर्षको केटी विवाह गर्दाखेरि ऊ जेल जाने भयो भनेदेखि 55 वर्षको 60 हारिमा लागेको बुढाले चाहिँ 20 वर्षको केटी चाहिँ विवाह गर्दा जेल नजाने? समाजमा चाहिँ नि त्यो विकृति विसङ्गति फैलाउने, समाजका बुढा पुर्खा पुरुषहरूले चाहिँ नि तल छोरीको उमेरको मुखमा हेर्नै लाज मर्ने घृणित चाहिँ नि समाज बनाउने, समाजको यो विकृति विसङ्गति हो यो जोडी भनेको. यो जोडी यो देशमा नसुहाउने, यो समाजमा नसुहाउने, यो कल्चरमा नसुहाउने जोडी हो. यसको चाहिँ विरुद्धमा आम नेपाली जनता लाग्नुपर्छ. किनभने यसले चाहिँ नि के भोलि एउटै उमेरका जोडी नबाँधिन पाउने अनि बुढा बुढाले चाहिँ तलतिर चाहिँ आएर खोजेर चाहिँ छोरीका उमेर भोलि बलात्कारका घटनाहरू गर्छन्. यहाँनिर यो समाजमा बलात्कार चाहिँ नि पैदा हुन्छ किनकि अब हुर्किँदै गरेका छोरीहरू जवानी हुँदै त आउन पाउनु पऱ्यो नि. अनि बुढा माथिका चाहिँ नि पुरुषहरूले तलतिर हेर्न थाल्यो भने त यो त समाजको विकृति हो, यो त राम्रो होइन. उसले चाहिँ स्वत सिद्ध यो समाजलाई चाहिँ नि नराम्रो बाटोतर्फ धकेलेको छ. समाजको विकृति विसङ्गति भोलिको बलात्कारका घटनाहरू चाहिँ घट्ने चाहिँ यो घटना उसले घटाएको छ. हेर्नुहोस् बालिकाजी, तपाईँले पछिल्लो चरणमा यो उजुरी दिनुभयो कतै? उजुरी मैले दिएको छु मानव अधिकार आयोग, महिला आयोगमा दिएको छु. त्यो छ हजुरसँग? छ, पेपरहरू. हजुर, हजुरले मानव अधिकार आयोगमा चाहिँ उजुरी दिनुभयो, उहाँको कस्तो रेस्पोन्स छ? उसको रेस्पोन्स त अब खासै केही छैन. अब उसले त उसको आफ्नो गतिविधिहरू गरेको छ, देखिहाल्यो छ समाजले, होइन आम नेपाली जनताले देखेको छ. तर मलाई रसातलमा पुर्याएर मेरा सम्पूर्ण चिजहरू हस्तक्षेप गरेर मलाई अधिकारविहीन बनाएर उसले यो कार्य गरेको छ. अनि मानव अधिकारवादीहरूको चाहिँ रेस्पोन्स कस्तो आयो तपाईँलाई? मानव अधिकारवादीहरूको रेस्पोन्स अब मेरो चिठी निवेदन लिनुभयो उहाँहरूले, होइन अनि दर्ता भइसक्यो. हजुर, दर्ता भइसकेपछि अब हेर्दै जाउँ बालिकाजी, अब न्याय पाउनु होला हजुरले भन्नुभएको छ. कस्तो एक्सनमा जाने कुरामा के भन्नु भएको छ? अब एक्सन त उहाँलाई पार्टीले कारवाही गर्नुपर्छ किनकि म माथि अन्याय गरेको छ. क्या पार्टीले कारवाही किन गरिरहेको छ यदि तपाईँ माथि अन्याय भइरहेको छ भने? म त अन्याय भएको छ नि त, मलाई त स्वतः सिधै अन्याय भएको छ. उसले चाहिँ म काण्ड बनाइदिने, होइन उसले चाहिँ फेक प्रेम गरेर काण्ड बनाइदिने भनेपछि अनि कारवाही चाहिँ फेक लभ गरेर चाहिँ नि काण्ड बनाइदिने, मलाई चाहिँ यौन काण्ड बनाउने, होइन अनि त्यो 35 वर्ष कान्छीसँग फेरि प्रेम भनेर विवाहमा जाने, होइन अनि यो चाहिँ यो के खालको चाहिँ नि उसको चाहिँ नि यो एउटा चाहिँ नि अनुशासनहीन पुरुष हो भनेको यो समाजको विकृति विसङ्गति बोकेको. तपाईँको पार्टीमा त अनुशासन अनुशासनहीन उसले आफ्नो अनुशासनहीन उसले पद पावर प्रतिष्ठा आफ्नो त्यो चाहिँ जबरजस्ती लागू गरेको. तपाईँ प्रधान सम्माननीय प्रधानमन्त्री केपी ओली शर्मा र हजुर राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट्नु भएको छ? हो, यो कुरा होइन अब म त 50 पुगेँ होला नि त, होइन 50 पनि मलाई पक्रिने हरकत गर्ने चाहिँ हिरासत राख्ने अनि सिंहदरबार भेट्न गयो सिंहदरबारबाटै पक्रिने, सिंहदरबारबाट चाहिँ नि सिंहदरबार जाने म 10 छिर्ने, छिरिसकेपछि मलाई परहरूले पक्रिहाल्ने, ल्याएर यो अनाम नगर मैले राख्ने त्यहाँनिर मलाई, होइन थुन्ने अनि दिउँसभरि हिरासत राख्ने, बेलुका 7 छोडिदिने हो. अनि उसले कोठामा चाबी लगाइदिएको छ शेरधनले, जागिर सागिर केही छैन, पकेटमा चाहिँ नि पैसा छैन, जाने ठाउँ छैन. अनि अब कोठामा चाबी लगाइदिएपछि मसँग पकेटमा पैसा नभइसकेपछि, होइन अनि त्यस पछाडि म सम्बन्धित निकायमा जाँदाखेरि उसले पक्रेर चाहिँ नि चौकी पुर्याउने, चौकीले राति 7 छोडिदिने अनि जा भन्यो. कहाँ किन बेवारेसी बनाएको मान्छेले ठाडै? 4 त म यो काठमाडौँको सडक गल्ली गल्ली हिँडेर बिताइदिएको छु. बेवारेसी मलाई त्यसरी बनाएको छ. कति सालतिर यो भयो? यो चाहिँ ट्याक्कै 1 भयो, 76 सालतिर. हजुर हजुर, तपाईँ काठमाडौँको गल्लीहरू थियो? हो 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 जब हजुर जाने ठाउँ थिएन, बस्ने ठाउँ थिएन, चाबी लगाइदिएको थियो मेरो कोठामा, मेरो जागिर नियन्त्रणबाट छुटेपछि हो. प्रहरीले राति साँझ छोडिदिनु हुन्छ त, राख्नु के त्यहाँनिर
राख्दा त के हुन्थ्यो, बरु भोलि बिहान पठाइदिनु होइन, अनि बिहान लग्यो हिरासतमा राखिदियो अनि बेलुका साँझमा छोडिदियो क्या, कति अपराध गर्न सकेको त। कतिचोटि पढ्नुभयो तपाईँ यो त? अब हिरासत अब बाल्लो टारबाटै म 25 चोटिभन्दा बढी पक्रेँ, प्रचण्डको गेटबाटै म 15 चोटिभन्दा बढी पक्रेँ, अनि तल विराटनगर जाँदै त्यहीँ म 7 दिन हिरासत बसेर आएँ हेर्नुहोस् होइन, अनि कोटेश्वरमै पेरिस डाँडामा गयो त्यहीँ पक्रिने, पार्टी अफिस गयो त्यहीँ पक्रिने, शेरधनको चाहिने गेटा गयो यहाँ बुढा निलकण्ठ त्यहीँबाट चाहिने 7 चोटि पक्रिने होला, भनेपछि त यो कति हो कति साध्यै छैन क्या, साध्यै नै छैन क्या। तपाईँको अनि यो के को चाहिने यो तानासाई मलाई लादेर आज यो चाहिने गतिविधि गर्यो त शेरधनले, मलाई किन न्याय दिएन त? न्याय त उसले पूर्ण रूपले मलाई केही दिएकै होइन, उही त्यो अदालतमा हालेको मुद्दा पनि जबरजस्ती गरेर फिर्ताइदियो, जबरजस्ती मलाई चाहिँ संस्थामा लगेर 8 महिना थुन्थ्यो, व्यवसायीहरूसँग लगेर राखिदियो। त्यो तपाईँले जबरजस्ती फिर्ता कसरी गर्न लाग्यो? प्रेसर धम्की थियो अथवा कसरी आफैले झिक्नु भयो कि त्यो प्रोसेस कस्तो थियो? त्यो प्रोसेस चाहिँ अब मलाई त्यहीँ थुनेको थुनै राख्ने भयो, म स्वतन्त्र हुन पाएन त्यहाँभित्र, मैले मोबाइल चलाउन पाउँदैन थिएँ, मैले नेट सामाजिक सञ्जालमा चाहिँ नि मैले चाहिँ नि त्यो हुन पाउँदैन, अपडेट हुन पाउँदैन थिएँ त्यो ठाउँमा बसिसकेपछि, त्यो त नजरबन्द जस्तै ठाउँ हो, त्यो पीडित बस्ने ठाउँ हो, भनेपछि अब मलाई त्यस्तो ठाउँमा पुर्याएर मेरो आफ्नै कोठा थियो नि, चाबी लगाइदिनुहुन्छ, मेरो आफ्नै जागिर थियो नि, जागिर खोजिदिनुहुन्छ, म त आफैमा क्यापेबल थिएँ नि, अनि सारा कुरा चाहिँ हस्तक्षेप गरेर अधिकारविहीन बनाइदिएर चाहिँ उसले ममाथि अत्याचार लादेर मलाई व्यवहारिसे चाहिँ बनाइदिएर त्यसरी त्यसरी चाहिँ त्यत्रो त्यत्रो समय प्रहरी चौकी हिरासतमा म समय बिताएँ, त्यस पछाडि मुद्दा हालिसकेपछि जाने ठाउँ नभएर चाहिँ नि उहाँ व्यवहारिसे बस्ने ठाउँमा राखिदियो शेरधनले, शेरधनले राखेको हो नि त, मेरो कोठामा चाबी लगाएपछि अर्कोले राखेको हुन्छ, शेरधनले राखेको हो के भन्नु न, उसले यो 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 गर्ने अधिकार चाहिँ कहाँबाट पाएछ के, मलाई अचम्म, मलाई चाहिँ नि यौन शोषण भिराउने अधिकार कहाँबाट पाएको, मलाई अधिकारविहीन मेरा सम्पूर्ण अधिकार खोज्ने अधिकार कहाँबाट पाएको होइन, अनि ऊ न्याय दिन चाहिँ नि मर्या मुसो चाहिँ नि चुइक्क गर्न सक्दैन, त्यति चाहिँ नि डरले चाहिँ नि बसिया छ ऊ, उसले अपराध नगरी त खुल्याम आउनु पऱ्यो नि त बालिकालाई न्याय दिन सक्छु मैले भनेर, किन आएन त आज आएर लुकी लुकी मुसा चालले बिहा गरौँ तपाईँलाई? हजुर, तपाईँले भन्दै हुनुहुन्छ यौन शोषण गर्नु हुनुहुन्छ, हजुर, यो कतिखेरको समय अथवा कति कुन सालमा? यो चाहिँ विद्यादेवी भण्डारी राष्ट्रपति भएको दिन मलाई यहाँ बानेश्वरको विद्यादेवी भण्डारीको घरमा विद्यादेवी भण्डारी शपथ ग्रहण गरेर आउनुभयो आफ्नो निवास, भोलिपल्ट उता शीतल निवास जानुपर्ने उहाँको थियो, त्यो समयमा बधाई दिन जाँदाखेरि मलाई उहाँले चाहिँ नि यौन हरकत गर्नुभयो, त्यो समयमा यौन हरकत डाइरेक्टै जडाया तालले रक्सिखाको तालले उहाँले मलाई चाहिँ हिंसा गर्नुभयो, मेरा संवेदनशील अङ्गहरूमा डाइरेक्टै छुनुभयो, आम पार्टीका नेता कार्यकर्तालाई आश्चर्यजनक बनाउनुभयो उहाँले, यो अनुशासनहीन पुरुष, तर त्यो कुरा त उही केपी ओलीले देखेको थिएन र बच्या हो होइन, तर आम पार्टीका नेता कार्यकर्ताले देखेको कुकर्त हो उसको, उसले गरेको अपराध हो बुझ्नुभयो नि, तर त्यो अपराध गर्ने अधिकार कहाँबाट पाएँ, म पनि एउटा नारी थिएँ, म पनि त्यो समयमा अन्जान थिएँ, मात्रै 24 वर्ष टेकेकी थिएँ, त्यो समयमा म पनि टिनेजकै हारारीमा छु नि त, ऊ त मभन्दा 22 वर्ष जेठो छ क्या, यत्रो उमेरको मान्छेले किन यो यो कार्य गर्छ, ऊ त मात्रै यौनको भोगी बाहेक त केही पनि देखिएन क्या, त्यहाँ देख्नेहरूले तपाईँको त्यो विषयमा बोलेन होइन, भित्रभित्रै कुराकानी धेरै उठेछ, भित्रभित्रै चाहिँ कुराकानी धेरै उठेछ, तर बाहिर बोल्दैन, बाहिर बोल्न मिलेन, नेताहरू उसको हाराहारीका नेताहरू हुन् सबै, त्यो भएको कारणले गर्दा मिलेन उहाँहरूले बोल्नलाई, उहाँहरू मेरै समर्थनमा हुनुहुन्छ, उहाँहरू मेरै समर्थनमा हुनुहुन्छ, उसले अन्याय गरौँ, मात्रै केपिओलीलाई यो कुरा थाहा छैन, आम जनहरूलाई थाहा छ पार्टीभित्र बुझ्नु भयो, सामान्य प्रधानमन्त्री केपी ओली शर्मालाई तपाईँले यो कुरा चाहिँ प्रत्यक्ष भेटेर राख्ने मौका अहिलेसम्म पाउनुभएको? त्यो पाएको छैन, उहाँसँग भेट्नु भएको छ कि छैन तपाईँ? यो काण्ड बाहिर आइसकेपछि भेटेको छैन, भेटिनु मलाई भेट्नै दिँदैन त शेरधनले, पहिला त अब यो बाहिरिनुभन्दा अगाडि भेटेको हो शेरधनले, यौन हरकत गरेर प्रेम त्यो चाहिँ नि फेक प्रेम गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ नि मलाई बालकोट घरमै चाहिँ नि बोलाउनु भएको, शेरधनले वारवार्ती कुरा लगाएछ होइन, कुरा लगाइसकेपछि उसको फेक न्युज फेक चाहिँ नि मसँग चाहिँ नि म्यासेज थियो होइन, अनि त्यो फेक उसले जब मलाई हरकत गर्छ जहाँ भेट्यो त्यहीँ शोषण गर्न खोज्छ गर्छ, तब मैले चाहिँ उसको त्यो अत्याचार सहन नसकेर मैले म्यासेज गरेको थिएँ,
बुझ्नु भयो नि. अनि त्यो म्यासेज लगेर देखाइदिएछ उसले चाहिँ, अनि मेरो म्यासेज पनि त थियो नि त. उसले पठाएको पहिला मैले पठाउनुभन्दा उसले पहिला पठाएको म्यासेज थियो क्या. अनि त्यो मैले प्रधानमन्त्रीज्यूलाई भनिदिएँ. ए देखाउनु भयो कि भनिदिनु भयो तपाईँले? मैले भने त्यो समयमा होइन, उसले कुरा लायो. प्रधानमन्त्रीले धेरै कुरा गर्नु त भ्याउनुहुन्न नि, भन्नु न छोटो समयमा छोटो कुराहरू गर्नुपर्छ. प्रधानमन्त्री भइसकेपछि हो हो. अनि त्यसपछि त्यतिखेर चाहिँ तपाईँहरूको यो इस्यु एकदमै भाइरल भएको थिएन? भाइरल थिएन, भित्रभित्र यसले चाहिँ सबैलाई त्यो सहन नसक्ने पार्टीभित्र बनाइसकेको थियो कि. उसको त्यो हरकत कसैलाई मन परेको थिएन क्या. त्यतिखेर तपाईँ प्रधानमन्त्री केपी ओली शर्मासँग बालकोट घरमा भेट्नुभयो? हो हो. अनि त्यस पछाडि उहाँसँगलाई चाहिँ मैले त्यति बेला कुरा भएको, उसले चाहिँ वारवर्ती लगेर कुरा लाएछ. कुरा लगाइसकेपछि अनि मलाई चाहिँ नि बालिकाजी तपाईँको कुरा चाहिँ प्रधानमन्त्रीलाई वारवर्ती अनावश्यक लगाइसक्यो शेरधनले, आफू बच्यो तपाईँलाई सिद्ध्यायो, गरो गल्ती उसले तपाईँमाथि अन्याय गरो, तर उही चोखो बनेर उल्टो कुरा लगाइदियो तपाईँलाई प्रधानमन्त्री सामु. अनि ऊ तपाईँका विषयमा आजसम्म पनि बोल्दैन, ऊ गुपचुप छ किनकि उसले गल्ती गरेको छ. अनि प्रधानमन्त्रीले अनि के हो तपाईँको कुरा सुन्दैछु भन्दाखेरि, अनि अब भन्नुभयो उहाँले भनिसकेपछि, अब यदि त्यस्तो हो म गलत लाग्छ हजुरलाई भने दुईजना चाहिँ एकै ठाउँ राखेर कुरा गराउनुहोस् है, नत्र भने म माथि अन्याय हुन्छ. दुईजना एकै ठाउँ राखेर कुराकानी गराउन सक्नु भएन भने प्रष्ट हुँदैन उसले गरेको गल्तीहरू, त्यसपछि मै चपेटामा पर्छु, मै नराम्रो हुन्छु, यो कुरा चाहिँ ख्याल गरिदिनुहोस् है भनेको थिएँ मैले. के सोध्नुभयो उहाँले चाहिँ? उहाँले चाहिँ के हो तिमीहरू दुईजना बिच यस्तो हवाला छ भन्ने खालको कुरा गर्नुभयो. ऊ अपराधी हो, उसले चाहिँ मलाई हरकत गरिरहन्छ, किन गर्छ मलाई थाहा छैन भनेको थिएँ मैले. उहाँले चाहिँ यसको रियाक्सन के गर्नुभयो? यसको रियाक्सन उसले कुरा लगाइदिएछ मलाई प्रधानमन्त्रीको सचिवालयबाट निकालिदिनु भयो के किन होला भनेर, लास्टमा यत्रो भद्रगोल भयो क्या. होइन अब म सचिवालयमा थिएँ, तिम्रो सचिवालयको जागिर गयो भन्नुभयो क्या सिधै. अनि त्यसपछि उहाँले भनेको ठ्याक्कै यही हो, ठ्याक्कै यही हो क्या, तिम्रो सचिवालयको जागिर गयो भन्नुभयो होइन. अनि अब यो सचिवालय एकातर्फी उहाँले चाहिँ एकतर्फी कुरो सुन्नुभयो, एकतर्फी कुरो सुन्नुभयो नि त. आज एउटा महिलालाई यत्रो परिरहेछ, उसले न्याय ऊ आफू बलमा पावरमा आफू न्यायुक्त बनाएको छ, अनि मलाई चाहिँ अन्याय गरेर पेलेर थिचेर राखेको छ क्या. एकतर्फी मात्रै कुरा सुन्नुभयो, एकतर्फी कुरा सुन्नुभएछ. तर मैले त्यत्रो अपराध त केही गरेको होइन थियो. यो कति सालमा तपाईँ भेट भयो भन्नु त? यो त 73 सालतिर होला. 73 साल हजुर. त्यतिर यदि समस्या आउँछ, समस्याका समाधान गर्न चाहेको भए पो हुँदो रहेछ. यदि त्यो समस्याको समाधान भए यसरी चाहिँ मिडियामा आएर यो प्रचारबाजी र मलाई यो गलत आज आम समाजमा मलाई गलत बनायो नि त, किनकि मैले त गल्ती त होइन. तपाईँ सम्मान्य प्रधानमन्त्रीज्यूले तपाईँ र शेरधनलाई सँगै राखेर गोपनीयतातिर लुकाउन गए, उसले लुकाइदिएन, देखाइदियो कि. त्यतिखेर सम्मान्य प्रधानमन्त्रीले सँगै राखेर चाहिँ एउटा समस्यालाई समाधान गरिदिएको भए त्यति एउटा समाधान हुने सँगै तपाईँलाई लाग्थ्यो? लाग्थ्यो, 100% लाग्थ्यो, 100% लाग्थ्यो. किनकि उहाँले चाहेको भए नसक्ने कुरा थिएन, केही थिएन. तर एकतर्फी उहाँले सुन्नुभयो भने तपाईँको एक किसिमको कुरा हजुर. अनि मलाई नै यत्रो अन्याय गरेर नै शेरधनले यो गर्नुभयो, यो चर्तीकोलाई देखाउनु पर्ने कारण चाहिँ के थियो मलाई नै अचम्म लाग्छ होइन. यो त चर्तीकोला हो उसको, खासै समाजले राम्रो त गर्दैन नि त. एउटा महिलालाई चाहिँ भयङ्कर उसले पेल्यो चाहिँ सपत्ता साफै गरायो, बिचरा केही न गल्ती न कमी न कमजोरी. अनि तपाईँ सम्मान्य प्रधानमन्त्रीले तपाईँलाई भन्नुभयो कि हजुर तिम्रो जागिर सिधै भयो भने तपाईँलाई, त्यसपछि तपाईँ हाँस्नुभयो कि के गर्नुभयो? अनि अब मेरो गल्ती छ यदि भने, मेरो गल्ती त केही छैन, दुईजना एकै ठाउँ राखेर मात्रै प्रधानमन्त्री हँसाइरहेको हुन्छ होइन. म त्यस्तो त म किनकि त्यति हल्का रूपले नि लिँदिनँ होइन. प्रधानमन्त्रीज्यू जस्तो हामीले त रेस्पेक्ट गर्छौँ, किनकि हामी उहाँको लाइनको मान्छे हो. विपक्षीहरूलाई चाहिँ एउटा हाँसो मजाकमा गर्नु अर्को कुरा हो, तर पार्टीभित्रको जिम्मेवारी त उहाँले आफ्नो राम्रोसँग वहन गर्नुहुन्छ, त्यो कारणले हाँसी मजाकले हामीले लिने कुरा त हुँदैन. के गर्नुभयो तपाईँले त्यो कुराहरू त्यो भनिसकेपछि त्यो एकदम मलाई अझै पनि म चाहिँ अन्यायमै परे, सम्मान्य प्रधानमन्त्रीले चाहिँ मलाई न्याय दिनुहुनुहुन्छ, सुनाई गर्छ अथवा चाहिँ दुबेलाई सँगै राखेर चाहिँ यो एउटा समस्याको समाधानको बाटोहरू चाहिँ निकालिदिनुहुन्छ भने तपाईँले फिल गरेर त्यहाँ जानुभयो. तब त्यो नभइसकेपछि तिम्रो जागिरै गयो भन्ने भइसकेपछि तपाईँलाई कस्तो पीडा अथवा के भयो? म रोएँ त्यति बेला त्यो समयमा होइन. रोइसकेपछि अब के भन्ने, अब त्यो त्यस्तै हो. अब मैले भने त्यो समयमै त्यो बेलै भने यदि मेरो गल्ती छ भने म त्यही बेला रियलाइज उहीसँग गर्न सक्छु, गरौँला. तर
ऊ कति अपराधी हो, ऊ कति चाहिँ नि यो चाहिँ नि दुष्चक्रमा फसेको मान्छे हो, एक दुईजनालाई एक ठाउँमा मात्रै राखेर कुरा गराइदिनुहोस्, उसको चाहिँ नि क्लियरली म यो यो हरकत गर्छु यसले मलाई भनेर म बताइदिन्छु भनेको थिएँ मैले त्यति मात्रै। त्यो त्यति बेला गर्नुहुन्थ्यो होला, तर शेरधनले नै मलाई प्रधानमन्त्री सामु पुग्न दिएन के। बालोटारको गेटमा पुग्यो, उसले प्रहरीलाई आदेश दिँदो रहेछ शेरधनले, झ्याप्पै पक्रियो चौकीमा पुर्याइहाल्यो, झ्याप्पै पक्रियो चौकीमा पुर्याइहाल्यो। यो सबै यो दुःख पाएको चाहिँ मैले शेरधनको कारणले गर्दा हो हजुर, प्रधानमन्त्रीले भन्दा पनि शेरधनले चाहिँ बढी गर्यो कि। आफ्नो जस्तो गरेर मेरै हक लाग्छ सर्वै सर्व यसलाई चाहिँ भनेर उसले मलाई त्यतिसम्मको दुःख दियो कि। बालिकाजी हजुर, अब तपाईँ सामान्य प्रधानमन्त्रीसँग चाहिँ त्यही नै छौँ हामी, उहाँसँग चाहिँ तपाईँले अब त्यो कुराहरू कन्भर्सेसन भइसकेपछि तपाईँलाई अब कस्तो लाग्यो? मलाई अब न्याय नपाउँदो रहेछ भन्ने लाग्यो? होइन, अब त्यही रुनुभयो त्यहाँ? होइन, म रोएँ रुन त हुन्थ्यो अरू तपाईँलाई चाहिँ त्यहाँ त तपाईँलाई हुन्छ नि, तपाईँ त कम्युनिस्ट पार्टीको त्यही कम्युनिस्ट पार्टीभित्रको पार्टीको नेता कार्यकर्ता धेरै नै हुनुहुन्थ्यो, प्रधानमन्त्रीले छुट्टै मलाई सहानुभूति सहानुभूति अब त्यहाँ अरू पनि हुनुहुन्थ्यो होइन, हाम्रा युवा साथीहरू पनि हुनुहुन्थ्यो, अरू साथी अब मेरै सङ्गठनको अध्यक्ष पनि हुनुहुन्थ्यो, अहिले त पूर्व अध्यक्ष भइसक्नुभयो महेश बस्नेत, उहाँले चाहिँ किनकि एकवटो कुरा सुन्नुभयो प्रधानमन्त्रीले भन्नुभयो बिचरा होइन, एकवटो मात्रै हजुर बालिकालाई अन्याय भएको हो, तर प्रधानमन्त्रीले एकवटो कुरा सुनिदिनु भएपछि त तिमी तपाईँ अन्यायमा पर्नुभयो नि त, एकवटो कुरा नसुनिदिएको भए दोहोरो न्याय हुन्थ्यो होला, तर एकवटो मात्रै उसकै मात्रै कुरा सुन्नुहुन्छ प्रधानमन्त्रीज्यूले भन्नुभयो मलाई, अनि अलिकति सहानुभूति महेश बस्नेतले एकवटो मात्रै कुरा सुन्नुभयो त्यो कारणले गर्दा तिमीलाई अन्याय भयो बालिका, अब हामीले के भन्नु त, अब ऊ प्रधानमन्त्रीकै नजिकको मान्छे, हामी नि त्यही पेरिफेरीको मान्छे, एकवटो कुरा त सुन्नु हुँदैन नि त, उहाँले पनि सुन्नु हुँदैन थियो, सुन्नुभयो भन्नुभयो है, मलाई नराम्रो अरू चाहिँ केही भन्नु भएन उहाँले त्यस्तो, किनभने महेश बस्ने सम्मान प्रधानमन्त्री केपी ओलीको पनि त नजिकको एउटा उहाँको कुरा प्रधानमन्त्री उहाँले चाहिँ कुरा गर्नु भएन होला सायद तपाईँको विषयमा, यदि गर्नु भए भए त सुन्थ्यो होला नि त प्रधानमन्त्रीले, उसको कुरा शेरधनको कुरा महेश बस्नेतले बोलिदिनु कुरा पनि भएन बिचरा हो कि, न भन्नु न शेरधन आफै जिम्मेवार मेरो सङ्गठनको इन्चार्ज हो नि, अब इन्चार्ज नै त्यत्रो चाहिँ नि विकृति बोकेर हिँड्छ, इन्चार्जले मलाई चाहिँ नि अन्याय गर्छ, उहाँले त बोलिदिनु कुरा भएन, शेरधन यो कुरामा जिम्मेवारी हुने हो नि त, शेरधनले मलाई हिंसा गर्ने हो नि एक त होइन, एक त के उद्देश्य राखेर गरिएको, अब यो अहिलेको अहिलेको हेर्दाखेरि त मलाई अन्याय नै गर्ने, पत्तासापै गर्ने, मलाई त सिद्ध्याउने नै हिसाबले गरेको छ, यदि त्यो थिएन भने ऊ पनि मेरो सङ्गठनको इन्चार्ज हो नि त, शेरधन भन्ने मान्छे नेता हो नि त होइन, त्यो हिसाबले मेरो कार्यकर्ता हो नि त उहाँ, ऊ मैले त अन्याय गर्नु हुँदैन, उनलाई रुवाउनु हुँदैन, उनलाई मैले नराम्रो पार्नु हुँदैन भन्ने त उसका खोपडीमा पस्ने कुरा हो नि त, अरू बोल्दिने कुरा होइन क्या यो, बुझ्नु भने त्यसपछि तपाईँ हजुर बालकोटबाट पनि तपाईँको चाहिँ सुनवाई भएन हजुर, न्याय पाउनु भएन हजुर, त्यसपछि तपाईँ सडकमा आउनुको विकल्प रहेन, जस्ता त्यस्तै हेर्नु न जस्ता त्यस्तै चाहिँ, अनि अब यो चित्त दुख्छ, नराम्रो लाग्छ आफूलाई, उसको देखिन्छ त्यो ता तुजुक कस्तो नमिठो तुजुक गरेर हिँड्छ हो, हेर्नु न त्यो नसुहाइलो तुजुक क्या, कसैले सुहाएको भन्ने छैन त्यसलाई, त्यो नसुहाइलो तुजुक त्यो कम्युनिस्ट चाहिँ नि विचारधाराकै मान्छे रहेन क्या ऊ चाहिँ, कम्युनिस्ट विचारधाराभन्दा ऊ चाहिँ त्यो अर्कै दुनियाँको अर्कै त्यो उसभित्र गयो, त्यो यो राजनीति पनि त्यति नै होला सायद, समाप्तै भइसक्यो उसको राजनीति होइन, यसको यो विचित्रमा अब त्यो म्युजिक भिडियो त्यतै खेल्न खेले भइगयो नि, के राजनीति गर्नु कि त्यस्ताले, म्युजिक भिडियो खेले भइगयो किन नेता हुनु पर्यो होइन, उसलाई त अर्कै संसार चाहे रहेछ आखिर, कम्युनिस्ट नेताको त अलिकति साधकी हुनु पर्छ, अलिकति साधकी अलिक साधारण एकदम सिम्पल त्यो त चाहिन्छ नै, किनकि कम्युनिस्ट विचारधारा भनेको नितान्त सर्वहारा श्रमजीवीको चाहिँ नि न्याय र हकितको लागि बोर्ने पार्टी हो हाम्रो होइन, विचार नै यही हो हाम्रो, त्यस कारणले गर्दा कुनै राज खानदान चाहिँ यो आदि इत्यादि त चाहिँ यो सामन्ती त हाम्रो पार्टीमा त चल्दैन, टिक्दैन पनि, चल्दैन पनि टिक्दैन पनि है, मन पराउँदैन कसैले पनि यस्तो खालको चाहिँ, उसको चाहिँ त्यो एकदमै चाहिँ नि अब त्यो कहाँबाट त्यो भ्रष्टाचार गरेर पैसा होला सायद, त्यो भ्रष्टाचार गरेको पैसाको तुजुकी देखाइरहेको छ शेरधनले, यति मात्रै हो भ्रष्टाचारी, त्यो तुजुकी हो उसको, त्यति मात्रै हो। उहाँ गाउँबाट आउनुभएको? ऊ त अब
ऊ चाहिँ नि त्यही हो पाखा पखेरो भित्ताको मान्छे न ऊ पनि पहाडको भोजपुरको जिल्लाको एउटा भित्ताको यसो चाहिँ नि खाना पनि राम्रो नपुग्ने परिवारको मान्छे हो नि शेरदन भने पहाडको भित्ताको मान्छे हो नि त त्यसमा नि जनजाति होइन गाह्रो हुन्छ नि त छेत्री बाहुनलाई त गाह्रो हुन्छ पहाडका ठाउँमा होइन तर ऊ त्यस्तो फ्यामिलीको मान्छे हो तर आज आएर उसले एकदम चाहिँ नि सामान्ती संस्कार चाहिँ नि देखाइरहेको छ क्या त्यो हाई एकदमै चमकधमक एकदम चमकधमक त्यो नसुहाउँदो चमकधमक क्या त्यो राजाले नि त्यस्तो गर्दैन होला सायद यो चाहिँ अहिलेको चाहिँ म के किन जन्मेछु नै लाग्दो रहेछ उसलाई क्या त्यस्तो त्यो समाजमा नपच्ने चाहिँ नि देखाउनु हुँदैन यस्तो खालको उहाँको जन्मस्थान गाउँ ठ्याक्क हजुरलाई थाहा छ उहाँको चाहिँ के भन्छ भोजपुरको के माने भन्ज्याङ कता पसल भन्ज्याङ कि खेत भन्ने ठाउँमा अरे त्यस्तै सुनेको छु मैले पसल भन्ज्याङ भन्छन् भोजपुरको ए हजुर उहाँबाट अनि त्यसपछि अहिले त काठमाडौँमा हजुर हजुर काठमाडौँमा के घर छ उहाँको अहिले खै घर हो कि डेढा हो तर सिँगै एउटै घर एउटा घरमा बस्नुहुन्छ उहाँ गोलफुटारमा बस्नुहुन्थ्यो म त्यति बेला चाहिँ गोलफुटार यता बाँसबारी हो गोलफुटारमा बस्नुहुन्थ्यो सिँगै एउटा घर थियो तपाईँ जानुभएको छ गएको छु पटक पटक गएको छु त्यहाँ होइन पछिल्लो समयमा पटक पटक पक्रिएको छु म त्यहाँबाट पक्रिँदै बुढा नीलकण्ठ थुन्दै त्यहाँबाट पक्रिँदै यहाँ त के भन्छ चक्रपथ ल्याउँदै गर्नुहुन्थ्यो मलाई प्रहरीहरूले होइन त्यस्तो त्यस्तो पटक तपाईँ पक्राउ पर्दा उहाँ तपाईँ एउटा पार्टीको अरू कुरा छोडिदिउँ हजुर पार्टीको एउटा चाहिँ नेता कार्यकर्ता को हिसाबले पनि तपाईँ उसले भेट्नु भएन अब भएन त्यही त अब मलाई समस्यामा पारिदिनु भयो समस्या पारिसकेपछि अब मलाई चाहिँ नि धेरै पार्टीका चाहिँ नि नेता कार्यकर्ताहरूले तपाईँको समाधान शेरधन नै हो शेरधनले समाधान गर्ने हो तपाईँ त्यहीँ जानुहोस् म्याडम भनिन्छ नि हजुर काग कराउँदै गर्छ पिना सुक्दै जान्छ यो अब यो हुनेवाला छ काग त्यो त कसरी हुन्छ अब भन्नु न अब म पार्टीभित्रै उहाँले त्यही गर्नुभएको हो कि जस्तै कराइराख कराइराख मलाई फरक पर्दैन भन्ने हिसाबले तपाईँ कहिलेसम्म कराउनुहुन्छ कि फरक ए बाबा म यही पार्टीभित्र हुन्छु नि त पार्टीभित्र त यहीभित्र हुन्छु भोलि ए अपराधी तैँले मलाई त अपराध गरायो नि मैले पटक पटक भने हुन्छ नि त्यो कुरो उठिरहेको हुन्छ नि त्यसलाई उसलाई त नमिठो परिरहेको हुन्छ नि तपाईँलाई पार्टीबाट निष्कासन गरेको छ कि छैन पालिकाजी निष्कासन भन्दा पनि अब मलाई सङ्गठन अब म त कहाँ निस्क्यो पार्टीभन्दा छोडेर गएको छैन अरूले निष्कासन गरे पनि म कहाँ छोड्छु अरू पार्टीमा पनि जानुभएको छैन कहीँ गएको छैन यही पार्टीका गतिविधिहरूमा हुन्छु म होइन तर सङ्गठनबाट कारवाही गरे उसको कारणले कारवाही गरिदिए गल्ती त मेरो होइन नि त गलत ऊ हो कारवाही मैले खाएँ क्या त्यो पावर पावरको दम्भ देखाइदियो पावरको प्रयोग गरिदियो क्या उसले तर तपाईँलाई पार्टीबाट एकदमै निष्कासन गरेको होइन त्यो निष्कासन त गर्न पनि पाइँदैन भोलि केपिओलाई नै कारवाही हुन्छ नि त्यो गर्न थाल्यो भने हो कि त्यो अधिकार केपिओले कहाँबाट पाउने एउटा पार्टीको सङ्गठित सदस्यलाई कारवाही गर्ने अधिकार कहाँबाट पाउने उसलाई कारवाही हुँदैन त उसलाई नै कारवाही हुन्छ तपाईँको यो बाहेक यो अहिले चाहिँ यौन काण्डको कुराहरू बाहेक अरू त तपाईँको कुनै केही नै छैन अब काण्ड यौन काण्ड त उसले बनाइदिएको हो नि त मैले त उसलाई बलात्कार गर्नु गएन भ्रष्टाचार गर्नुभएको छ हजुर तपाईँले भ्रष्टाचार गर्नुभएको छ त्यही त मैले कहाँबाट भ्रष्टाचार गर्ने होइन भनेपछि यो कुराले गर्दाखेरि तपाईँलाई पार्टीले निष्कासन गर्न सक्दैन सक्दैन म त भ्रष्टाचारी पनि होइन म त नराम्रो पनि होइन आखिर उही शेरधनले जबरजस्त यौन काण्ड बनाइदिएन हो मलाई अनि नराम्रो बनाइदिएन हो समाजमा ऊ चाहिँ नि सञ्चार मन्त्री हुँदा त्यसको दुरुपयोग गरे उसले होइन एक त मिडियालाई जागिर दिए होला मेरो दुरुपयोग गरेर उसले होइन मलाई यौन काण्ड बोकाइदिएर ऊ सञ्चार मन्त्री हुँदाको फाइदा मिडियालाई खाजा दिए हो कि त्यो पनि हुनसक्छ तर उसले गरेको त हो नि उसले अन्याय नगरे त म अन्यायमा परिनँ नि म चपेटामा परिनँ नि म मेरो आँसु झरेन नि त्यो समयमा म दुखी भइनँ होला नि त त्यसै भन्नु मात्र एकचोटि मात्र एकचोटि तपाईँलाई हजुर भेटेर ल मैले गल्ती गरेको छैन तिमीले गरेको चाहिँ को हो तिमी भनेर तपाईँलाई भनेको भए पनि आमा सामान्य हुन्थ्यो एउटा सान्त्वना हुन्थ्यो अनि त्यस आमा सामान्य हुन्थ्यो अनि कुराकानी त्यही हुन्थ्यो त्यही हुन्थ्यो अनि त्यस पछाडि एउटा संसारमा हजुर अहिलेको सम्माननीय यो प्रदेश नम्बर एकका मुख्यमन्त्री शेरधन राई हजुर र तपाईँको यौनकाण्ड संसारमा एउटै यौनकाण्ड त अहिले आइरहेको छ त्यो चाहिँ होइन होला नि त्यो त होइन यो त एकदमै फरक ढङ्गले यो चाहिँ फेक गरे हो नि त मलाई त फेक तरिकाले उसले समस्या सामना गर्न सक्यो उसले फेक गरेर मलाई चाहिँ गलत बनाएको हो नि त आखिर त्यो गलत बनाउनु पर्ने त उसको त मैले केही बिगारै गरेँ एकचोटि मात्रै भेटेको भए बा समस्या एकचोटि पनि भेटेन म विराटनगरै जाँदाखेरि भेटिएन भनेपछि त कुरै सक्यो नि त विराटनगर जाँदाखेरि समस्याको समाधान गर्न गएको हो नि त म होइन मलाई उसले थुनेर पठाउँछ चौकीमा भनेर त गएको होइन नि त भन्नु न कति अपराधी मानसिकता छ कि मलाई चौकी चौकी पठाउने उ तरुनीसँग घर मोज मस्ती गरेर भने त्यति नै अतिसम्मको अपराधी त ऊ हो नि
कम अपराध हो मलाई यौन काण्ड बनाएर मलाई यौनको चाहिँ नि यो खपि नसक्नुको बनाएर नचाहिएको चाहिँ नि बनाएर समाजमा होइन अनि मलाई उसलाई भेट्न जाने म चौकीमा जाने उसले चाहिँ तरुनी घरमा ल्याएर राख्ने उसको छिमेकी छिमेकीले भन्छन् नि त वरिपरिका तपाईँलाई उता पठाएँ एउटी तरुनी आएर भित्र छिरी गई के हो भन अब त्यो भन्छन् नि त मलाई कहिलेको कुरा यो बुढा नीलकण्ठतिर नि भन्थे मलाई बुढा नीलकण्ठ भेट्न जाँदा पनि त्यही विराटनगरमा नि भने तपाईँलाई उता पठाउँदो रहेछ यता तरुनी भित्र भित्र हुँदो रहेछ घरभित्र छिराउँदो रहेछ